नमस्ते, म हेमेश्वर राय सुनबसी नगरपालिका वडा नम्बर एकबाट नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवार आउने वैशाख 30 गते स्थानीय तह निर्वाचनमा मेरो सम्पूर्ण वडावासीहरुमा मलाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्छु। उम्मेदवारी चाहिँ केका लागि हो? उम्मेदवारी केको लागि भन्ने सन्दर्भमा स्थानीय तहबाट जनताको प्रत्येक जनताको आवश्यकता, प्रत्येक जनतालाई परेको समस्या र समग्र वडाको विकास को निम्ति स्थानीय तहले वडाले गर्नुपर्ने पहल कदमी के हो र गर्न पर्छ कसरी भन्ने कुरा देखाउनका निम्ति यो चाहिँ समाजवाद के हो, समाजवादी व्यवस्थाको सुरुवात वडाबाट कसरी गर्नुपर्छ भन्ने उदाहरण बन्नका लागि, दृष्टान्त बन्नका लागि मैले यो उम्मेदवारी दिएको हो। उम्मेदवारीमा चाहिँ तपाईले आफ्नो विजय सुनिश्चितता हुन्छ भन्ने केही आधारहरू केही भन्न सक्नुहुन्छ? मलाई विश्वास छ म अत्यधिक बहुमतले विजय हासिल गर्छु। मलाई वडावासीहरूप्रति र वडावासीको खास खास समस्या मैले पहिचान गरेको छु हजुर, र त्यो समस्यालाई म सम्बोधन गर्ने उम्मेदवार भएको हुना हिसाबले म अत्यधिक बहुमतले विजय हासिल गर्छु भन्ने मलाई विश्वास छ। वाडामा समस्या त धेरै नै होला, अब चाहिँ भौतिक पूर्वाधारका कुरादेखि लिएर चाहिँ बेरोजगारी समस्या उति नै, र चाहिँ कृषि क्षेत्र भएको कारणले यहाँ कृषकहरूको समस्या पनि त्यति नै छ। अब यो गएको चाहिँ 5 वर्ष पनि नेकपा एमालेकै चाहिँ जनप्रतिनिधि भएको कारणले हिजो चाहिँ अघिल्लो चाहिँ अध्यक्षज्यूले गरेका कामहरू र अहिले तपाईँले गर्ने कामहरूमा के तपाईँले के चाहिँ योजना बनाउनु भएको छ? अघिल्लो कार्यकाल को वडाध्यक्षले कति गर्नुभयो अथवा तपाईँले उहाँभन्दा फरक तरिकाले जानुहुन्छ कि त्यसलाई कन्टिन्यू दिनुहुन्छ? स्वाभाविक प्रश्न, प्रश्नको लागि एकदम धन्यवाद। अगाडिको कार्यकालको वडाध्यक्ष हाम्रो नेकपा एमालेकै तर्फबाट हुनुहुन्थ्यो र उहाँले के कति काम गर्नुभयो या गर्नु भएन भन्ने कुरा म अहिले म सान्दर्भिक ठान्दिनँ। उहाँले गर्नुभएको भए पनि म त्योभन्दा बढी गर्न चाहन्छु, यदि गर्नुभएको छैन भने म त झन् स्वत धेरै गर्ने पक्षमा छु। खास गरी कृषि र अन्य रोजगारको कुरा मात्रै नभएर यहाँ चाहिँ शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरूको कुरा छ। यो सबै विषयमा म पर्याप्त मेरो पहल कदमै हुन्छ र एकदम म प्रयत्नशील रहनेछु र मैले विजय प्राप्त गरेँ भने मेरो कार्यकालभरिमा मैले सम्पूर्ण वार्डको सम्पूर्ण समस्याहरूको समाधान गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जस्तै रोजगारको सन्दर्भमा अब आन्तरिक रोजगार उत्पादन गर्ने थुप्रै योजनाहरू ल्याउन सकिन्छ। कृषिको सन्दर्भमा कृषिमा कृषिलाई प्राथमिकता दिएन भने नेपाल जस्तो मुलुक आन्तरिक पुँजी वृद्धि गर्ने अवस्थामा पुग्न सक्दैन भन्ने कुरा त हाम्रो अर्थविदहरूले पनि पहिचान गरिसक्नु भएको विषय हो र कृषिमा हामी निर्भर हुन सकेनौँ र जो जो कृषिमा हुनुहुन्छ उहाँहरूलाई सम्मानित, कृषिलाई सम्मानित पेसाको रूपमा विकास गरेर लान सकिएन र आय आर्जनको मुख्य स्रोतको पेसा बनाउन सकिएन भने कृषि फस्टाउन सक्दैन। कृषि फस्टाउन नसक्दा देशले समृद्ध हासिल गर्न सक्दैन, जनता सुखी रहन सक्दैन, किनभने अत्यधिक अहिले पनि अत्यधिक 80% जनता कृषिमा निर्भर भएको कारणले सबभन्दा बढी जोड मेरो कृषिमै हुनेछ र कृषिलाई कृषि भन्नाले स्वाभाविक रूपमा खेतीपाती मात्रै बुझिन्छ, कृषिमा अरू थुप्रै कुराहरू हुन्छन्, पशुपालनदेखि लिएर मत्स्य पालन, कुखुरा पालन लगायतका थुप्रै विषयहरू हुन्छन्। त्यो सबै विषयहरूमा मैले आफ्नो योजना बनाएको छु। उत्पादनलाई प्राथमिकता दिने र उत्पादित वस्तुलाई बजारको व्यवस्थापन गर्ने त्यो सबै कुरा मैले पहल कदमी गर्नेछु। स्वाभाविक रूपमा एउटा वार्डमा पालिकाको एउटा वार्डले पाउने बजेट 50-60 लाखको हाराहारी सिलिङ बजेट पाउँछ र त्यो बजेटले
यत्रो यसले भन्दै गरेको योजना कसरी सफल पार्न सक्छ भन्ने स्वाभाविक प्रश्न उठ्न सक्छ. वार्डले गर्ने भनेको प्रयास हो, प्रयत्न हो. अब संघीय बजेटहरू हुन्छ, प्रदेशको बजेटहरू हुन्छ, त्यो प्रदेश र संघको बजेटहरू माथि माथि हावामा आकाशमा फ्याँक्ने कुरा होइन, त्यो जाने ठाउँ भनेको वार्ड नै हो. त्यस कारणले एउटा वार्डको प्रतिनिधिले प्रयास गर्यो, प्रयत्न गर्यो भने संघीय बजेट, प्रदेशको बजेटहरू विशेष एउटा शीर्षकमा छुट्टिएका बजेटहरू ल्याउन सकिन्छ र त्यो बजेटबाट चाहिँ समग्र वार्डलाई एउटा समृद्ध वार्ड र सुखी वार्ड बनाउने सन्दर्भमा म सफल हुन्छु भन्ने मलाई विश्वास छ. र यही विश्वासको साथ, अठोट र प्रतिबद्धताको साथ म लागेको छु र म यही विश्वास चाहिँ सम्पूर्ण वडावासीलाई दिलाउन चाहन्छु. सुनवर्सीको जति पनि वार्ड छ त्योमध्ये तपाईँको वार्ड जुन अहिले लडिरहनु भएको छ एक नम्बर वार्डमा हेर्दाखेरि विकासका दृष्टिकोणले पनि पछि नै परेको जस्तो देखिन्छ. विशेष गरेर अब यहाँ चाहिँ अब कुनै चाहिँ अलिकति व्यवस्थित सडक नभएको, पिच त हुँदै नभएको, अनि शिक्षा पनि अलिकति लथालिङ्ग, र चाहिँ अब कृषकहरूले पाउने चाहिँ मल बिउदेखि लिएर त्यो पनि असुविधा, बजार हाट असुविधा, अनि अब ब्याङ्किङ प्रणाली छिर्दै नछिरेको, यी यस्तो चाहिँ समस्यै समस्या भएको वार्डमा चाहिँ जनप्रतिनिधिको लागि अहिले तपाईँ चाहिँ अब उठिरहनु भएको छ. अब तपाईँले यी समस्याहरूलाई चाहिँ पछाडि तपाईँले चुनाव जितिसकेपछि कसरी जनतालाई यी सुविधाहरू दिन सक्नुहुन्छ, केही त्यसको रोड म्याप बनाउनु भएको छ? एकदमै अवश्य. यो जति पनि उल्लेखित विषयहरूमाथि मेरो एकदमै ध्यान केन्द्रित छ. शिक्षा, स्वास्थ्य, रोजगार र कृषि, खास गरी अर्को एउटा विषय छ पर्यटन भन्ने विषय छ, जो कि मेरो वार्डमा अत्यन्तै सम्भावना बोकेको पर्यटकीय स्थल कमल पोखरी छ. त्यसलाई विकास गर्न सक्यो मात्रै भने पनि वार्डले एउटा ठुलो सफलता अथवा एउटा ठुलो चाहिँ अर्थतन्त्र चाहिँ को क्षेत्रमा वार्डले एउटा फड्को मार्छ भन्ने मैले त्यो सोचेको छु र त्यो अनुरूप मैले योजना पनि बनाएको छु. र मैले अहिले एक दुई तिन भनेर भन्न सक्ने अवस्थै छैन. थुप्रै कुरा, सडक विकासदेखि लिएर कृषि, शिक्षा, यो तत्त्व विषयहरूको थुप्रै छ. त्यो कृषिमा पनि के विषयहरू छन् त्यसमा भनेर अहिले तत्कालै भन्ने अवस्था छैन. त समग्रमा मैले के भन्छु भने सबै क्षेत्रलाई मैले चाहिँ समग्र रूपमा विकास गरेर लाने योजना मैले बनाएको छु. त्यो बुदागत हिसाबले भन्नुपर्दा मलाई निकै समय लाग्न सक्छ, तर मैले समग्रमा सबै कुराहरूको विकास गर्नुपर्ने एउटा वार्ड नम्बर एकको आवश्यकता हो. त्यो एउटा चुनौती पनि हो र यो चुनौती पार गरेर मैले मेरो कार्यकालभरिमा केही न केही एक नम्बर वार्डलाई एउटा नमुना वार्ड बनाएर म त भन्छु मुलुककै एउटा नयाँ चाहिँ दृष्टान्त, एउटा चाहिँ उदाहरण बनाएर देखाउँछु भन्ने अठोट त्यो सङ्कल्प मैले बोकेको छु, त्यो पुरा गर्छु. युवाहरूको लागि चाहिँ तपाईँ भोलि के गर्नुहुन्छ, जब चाहिँ तपाईँ नेतृत्वमा विजयी भएर गइसकेपछि युवाहरूले तपाईँसँग चाहिँ के आश गर्छ वडावासी युवाहरूले? एकदमै महत्त्वपूर्ण क्वेसन. युवा, वास्तवमा युवा भनेको के हो भने युवा भनेको एउटा युग हो. हजुर. युवा भनेको आफैमा एउटा आविष्कार हो. हजुर. आफैमा एउटा खोज हो, आफैमा एउटा नयाँपन हो. हजुर. त्यस कारणले युवाहरूले नयाँ नयाँ कुरा सोध्छन्, खोज्छन्, अनुसन्धान गर्छन् र अपेक्षा पनि गर्छन्. त्यो युवाहरूलाई वास्तवमै मात्रै धेरै केही गर्नु पर्दैन, युवाहरूलाई शिक्षामा जोड गर्ने, शिक्षामा जोडेर लाने, स्वास्थ्यसँग जोडेर लाने, युवालाई हाम्रो शिक्षा प्रणालीले अहिले बेरोजगारहरू जति भित्राइरहेछ, जस्तै एउटा शैक्षिक बेरोजगारहरूको अहिले ठुलो सङ्ख्या छ नेपालमा. हजुर. त्यो शिक्षा चाहिँ रोजगारमूलक शिक्षा हुनुपर्छ भन्ने पक्षमा मैले जोडबल गर्छु र केही सिपमूलक कार्यक्रमहरू राख्छु. युवाहरू खास गरेर अहिले देशभर, मेरै वार्डमा पनि पहिला थियो,
एउटा निराशापूर्ण अवस्थामा युवाहरू छन्। जस्तो अपेक्षित विकास राज्यले पहल नगरेपछि युवाहरूमा एउटा निराशा छाएको छ। त्यो निराश युवाहरूको निराश समूह कालान्तरमा त्यो दुर्वासनतिर गइरहेको अवस्था थुप्रै अवस्था छ। मेरो वार्ड र मेरो पालिका इन्डियासँग जोडिएको सीमा जोडिएको पालिका पनि भएको कारणले दुर्व्यसनको त्यो लागु पदार्थ भित्रिने लगभग अखडाको रूपमा पनि यो वार्ड अथवा यो पालिका भएको कारणले मैले खास गरी दुर्व्यसन मुक्त वार्ड बनाउने अभियानमा म लाग्छु। र के छ भने अहिले थुप्रै स्थानीय तहहरूमा थुप्रै पहिलाका मसिना वार्डहरूलाई जोडेर एउटा वार्ड निर्माण गरेछ। त्यो वार्डले हामी समग्र वार्डवासी एक हौ भन्ने भावना जागृत गर्न सकेका छैन। त्यो त्यो चेत फैलाउने त्यो चेतना फैलाउने काममा म लाग्नेछु। सबै एउटा वार्डको चारतिरको मान्छेहरू हामी एउटै वार्डवासी हो भन्ने भावना जगाउन म त्यो अभिप्रेत गर्नेछु र सबै युवाहरूलाई एक ठाउँ एकता बनाएर दुर्व्यसन मुक्त र मेरो कार्यकालभरिमा कमसे कम एउटा मान्छे निर्बाध रूपमा निर्धक्क आफ्नो वार्डभरि हिँड्न सक्ने वातावरण भइरहित समाज निर्माण गर्ने अभियानमा समेत म लाग्नेछु। पार्टीले तपाईँलाई टिकट दिएपछि र नोमिनेसन पछाडि चाहिँ कतिपय यही वार्डका विदेशमा रहेका युवा साथीहरू उत्साही छन्। फरक पार्टीमा विचार राखे पनि तपाईँले चाहिँ तपाईँ जस्तै एउटा युवा जो केही गर्न चाहने र चाहिँ अहिलेसम्म चाहिँ आफ्नै वार्डमा सामाजिक काममा लागिपर्नु भएको देखेर पनि उनीहरूले शुभेच्छा प्रकट गरिरहेछन्। र तर उनीहरू जो अहिले चाहिँ जिन्दगीभरि विदेशमा त उनीहरू बस्दैनन्, उनी यही ठाउँमा घरमा आएर के गर्न चाहन्छन्, उनीहरूको लागि तपाईँले कस्तो तरिकाको वातावरण क्रिएट गर्नुहुन्छ भोलि चाहिँ विजयी भइसकेपछि? स्वाभाविक एउटा युवा विदेश किन जानुपर्छ भन्ने त्यसका थुप्रै कथाहरू त्यसका थुप्रै पछाडि कारणहरू हुन्छ। त्यो सबै कारण समाप्त गर्छु भनेर म प्रधानमन्त्रीको हैसियतले त बोल्न सक्दिनँ। जम्मा जम्मी म वडाध्यक्षको उम्मेद्वार हो, तर केही न केही परिवर्तन गर्न सकिन्छ। जस्तो विदेशमा जाने युवाहरूले दुईवटा काम गर्छ, एउटा पैसा कमाउने काम गर्छ, आर्थिक विकास त गरिहाल्छ। दोस्रो त्यहाँ बसेर सिप सिक्छ त्यो मान्छे, त्यो युवाले त्यो सिप लिएर यहाँ प्रयोग गर्न पाएन भने त्यो सिप अनि त्यहाँ सकिन्छ, त्यो सिपको अर्थ रहँदैन। त्यस कारणले त्यो आगो सिप यहाँ सेयरिङ गर्ने युवाहरूमा बाँड्ने त्यो काम मैले गर्छु। र त्यो वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण युवा साथीहरू, मेरा अग्रजहरू, भाइहरू सबैलाई म यहाँ आएपछि एक नम्बर वार्डमै यहीँ आफ्नै वार्डमा बसेर कुनै एउटा पेसासँग आबद्ध भएर त्यो उहाँले सिक्नुभएको सिपसँग सिपलाई चाहिँ एउटा पेसाको रूपमा स्थापित गरेर जाने वातावरण निर्माण गर्न सक्छु, म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को पार्टीले पनि अब उम्मेदवारी दर्ता गराएको होला, के छ तपाईँको चाहिँ जित्ने सम्भावना, कसरी चाहिँ अङ्कगणित मूल्याङ्कन गरिरहनु भएको छ? यस्तो छ, प्रतिद्वन्दी के छ भने हाम्रो मुलुकमा हाम्रो संस्कार राजनीतिक संस्कार कस्तो बसेर गयो भने एउटा उम्मेदवारले उसको प्रतिद्वन्दी अर्को उम्मेदवारलाई खराब करार गराएर खराब हो भन्ने पुष्टि गराएर ऊ आफू असल बन्ने संस्कार हाम्रो समाजमा छ। अब यो संस्कारको विरोधी हो म, तपाईँ म उहाँ अत्यन्तै असल मान्छे हो, मेरो प्रतिस्पर्धी हुन लायक मान्छे हो भन्छु र मैले गर्न सक्ने काम मेरो योजनाहरू मेरो चाहिँ मेरा कार्यक्रमहरूले म तपाईँ वडावासी सम्पूर्ण वडावासीलाई 5 वर्षभित्रमा स्थानीय सरकार रहेछ हाम्रो लागि रहेछ, यो संघीयता आवश्यकीय रहेछ, यो संघीयतामा भएका सबै अधिकारहरू हाम्रा लागि दिएका भनेका अधिकारहरू साँच्चै हो रहेछ भन्ने कुरा पुष्टि गर्न चाहन्छु र त्यो पुष्टि गर्ने प्रतिबद्धता र संकल्प म व्यक्त गर्न चाहन्छु। त्यो अठोट त्यो इच्छा शक्ति मसँग छ। अब यो इच्छा शक्ति, यो योजना, यो कार्यक्रम, यो मेरो धारणाले नै म चुनाव जित्छु होला भन्ने कुरामा म ढुक्क छु। अन्तमा तपाईँले
भन्न चाहेको र मैले सोध्न बिर्सेको केही कुरा छ भने भन्न सक्नुहुन्छ? धन्यवाद। म यो चुनावको एउटा दरमियानमा छु, चुनावमा भोट माग्ने अभियानमा छु। म कतिपय ठाउँहरूमा, वार्डको कतिपय ठाउँहरूमा पुग्न सक्दिनँ होला, थोरै छ समय मसँग, हामीसँग कतिपय घरहरूमा पुग्न सक्दिनँ होला, कतिपय व्यक्तिगत हिसाबले कतिपयलाई भेट्न सक्दिनँ होला। म यो भिडियो मार्फत तपाईँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, यो वैशाख 30 गते हुने मतदान कार्यक्रममा सहभागी भइदिनु होला, सबै सहभागिता भएर सूर्य चिन्हमा मतदान गरी मलाई विजय गराइदिनु होला। र मैले प्रतिबद्धता व्यक्त गरेको, मैले सङ्कल्प व्यक्त गरेको कुराहरू सबै म पुरा गर्नेछु। यही भनाइको साथ म तपाईँ मिडियालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।